नमस्ते, म अरुण शर्मा। सदा चाहिँ आज पनि आयकर एक्ट रिलेटेड सानो भिडियो लिएर आएको छु र आजको टपिक्स रहेको छ कुन कुन खर्चहरू जसलाई इन्कम ट्याक्स एक्टले खर्चको रूपमा दाबी गर्न दिन्छ र कुन कुन खर्चहरू जसलाई आयकरले खर्चको रूपमा दाबी गर्न दिँदैन। जुन कुरा कुनै पनि बिजनेसमा ट्याक्सको क्याल्कुलेसन गर्ने क्रममा के खर्चहरू जसलाई ट्याक्सले अलौट गर्छ भन्ने कुरा बुझ्नु आवश्यक छ। त्यो विषयमा रहेर चर्चा गर्नेछु। छोटो भिडियो छ र तपाईँलाई आवश्यक भिडियो पनि छ। हेरिदिनु होला र तपाईँहरूको फिडब्याकको ठुलो आशा गर्दछु। धन्यवाद। अब हामी जो अलोएबल एक्सपेन्सेस अर्थात् इन्कम ट्याक्स एक्टले कस्ता कस्ता खर्चहरू जसलाई चाहिँ खर्चको रूपमा दाबी गर्न पाउँछौँ त त्यसमा स्पेसिफिक सेक्सन तोकेर नै इन्कम ट्याक्स एक्टले केही कुराहरू भनेको छ। जस्तो कुन कुन सेक्सनहरू छन् र कस्ता कस्ता खर्चहरू इन्कम ट्याक्स एक्टले खर्चको रूपमा घटाउन पाउँछौँ त भन्ने कुराहरू आज हामी चर्चा गर्नेछौँ। त्यसैमा फर्स्ट रहेको छ जनरल एक्सपेन्सेस, जुन कुरा सेक्सन 13मा यसलाई इन्डिकेट गरेको छ र कुनै पनि खर्चहरू म्याक्सिमम यो सेक्सन अन्तर्गत नै हामीले खर्चको रूपमा दाबी गर्ने गर्दछौँ। त्यस्तै नेक्स्टमा जाउँ इन्ट्रेस्ट एक्सपेन्सेस, जसलाई दफा 14मा यसले डिस्क्राइब गरेको छ। यसको बारेमा हामी पछि फेरि नि चर्चा गर्नेछौँ। र त्यस्तै कस्ट अफ ट्रेडिङ स्टक, के खर्चहरू हामीले कस्ट अफ ट्रेडिङ स्टकमा घटाउन पाउँछौँ। त्यस्तै रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस, यसमा कस्ता टाइपको रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेसलाई हामीले खर्चको रूपमा पाउँछौँ र कस्ता किसिमका खर्च अर्थात् रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेसलाई क्यापिटलको रूपमा हामीले क्यापिटलाइज गर्ने भन्ने कुरा पनि डिस्क्राइब गरिएको छ। त्यस्तै पोल्युसन कन्ट्रोल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र डिप्रिसिएसन कस्ट एक्सपेन्सेस, यो तपाईँको 7वटा खर्चहरू 7वटा सेक्सनमा स्पेसिफिक खर्चहरू इन्कम ट्याक्स एक्ट अनुसार हामीले घटाउन पाउँछौँ हो। यो बाहेक अरू अदर एक्सपेन्सेसहरू पनि रहेका छन्। अब हामी जाउँ यो स्पेसिफिक अलोएबल एक्सपेन्सेसभित्र र यो 7वटा 8वटा जति पनि सेक्सनहरू रहेको छ, यो सेक्सनले कसरी डिस्क्राइब गरेको छ र यसको इन्टरप्रिटेसन के हो। र फर्स्टमा हामी जाँदैछौँ जनरल एक्सपेन्सेस अर्थात् जनरल एक्सपेन्सेस। फर्स्टमा हामी जाउँ जनरल डिडक्सन अर्थात् जनरल एक्सपेन्सेस, जुनलाई सेक्सन 13ले डिस्क्राइब गरेको छ। र जनरल एक्सपेन्सेसभित्र हामीले के राख्ने र यसका स्पेसिफिक कन्डिसनहरू छन्। त्यो स्पेसिफिक कन्डिसनमा मात्र हामीले आयकर एक्टमा खर्चहरूलाई घटाउन पाउने हुन्छौँ। जस्तो कन्डिसनहरूमा के रहेको छ भन्दाखेरि फर्स्टमा एक्सपेन्डिचर रिलेटेड टु द सेम इन्कम इयर, अर्थात् कुनै पनि खर्चहरू जुन आर्थिक वर्ष रिलेटेड हो त्यही आर्थिक वर्षमा खर्च भएको हुनु पर्नेछ। अर्थात् अघिल्लो सालको खर्चलाई यो सालको खर्चमा हामीले खर्च भनेर डिडक्सन गर्न पाउँदैनौँ। र सेकेन्ड कन्डिसन रहेको छ एक्सपेन्डिचर सुड बी इन्कर्ड बाई द पर्सन ओन्ली, अर्थात् जुन कम्पनीले खर्च गरेको छ त्यही कम्पनीको नाममा खर्च भएको हुनुपर्छ। अर्थात् कुनै पनि कम्पनीले खर्च गरेको बेला उसको आफ्नो डाइरेक्टरको पर्सनल खर्चहरू हामीले खर्चको रूपमा अलौट गर्न पाउँदैनौँ। त्यस्तै अर्को रहेको छ एक्सपेन्डिचर सुड ह्याभ बिन कनेक्सन विथ द पर्सन बिजनेस, अर्थात् कुनै पनि जति पनि खर्च भएको छ त्यो खर्च त्यो बिजनेस रिलेटेडमा मात्रै खर्च भएको हुनुपर्छ। अर्थात् पर्सनल नेचरको खर्चलाई हामीले यहाँ इन्क्लुड गर्न पाउँदैनौँ। यसले के देखाउँछ भन्दा यो 3वटा कन्डिसन टोटल्ली फुलफिल भयो भने मात्रै हामीले आयकर ऐन अनुसार जनरल डिडक्सनभित्र दफा 13 अन्तर्गत रहेर हामीले खर्चलाई घटाउन पाउँछौँ। त्यस्तै अब दोस्रोमा जाउँ। दोस्रो रहेको छ इन्ट्रेस्ट एक्सपेन्सेस, जुन कुरा दफा 14मा लेखिएको छ। इन्ट्रेस्ट एक्सपेन्सेस भन्नासाथ कस्तो कस्तो इन्ट्रेस्ट एक्सपेन्सेसहरू हामीले आयकर एक्ट अनुसार घटाउन पाउँछौँ र कस्तो कस्तो खर्चलाई चाहिँ हामीले एक्सपेन्सेसको रूपमा घटाउन पाउँदैनौँ त त्यसबारे चर्चा लिउँ। फर्स्टमा रहेको छ कुनै पनि बिजनेस रिलेटेड
खर्च के अरे इन्ट्रेस्ट अर्थात् बिजनेसमा युज भएको इन्ट्रेस्टलाई हामीले इन्ट्रेस्टको रूपमा खर्च गर्न पाउँछौँ। डेफिनेसन कुरा यो हो। कन्डिसनमा जाउँ फर्स्टमा, बरोड अमाउन्ट सुड ह्याभ बिन युटिलाइज फर द बिजनेस अर्थात् जो हामीले इन्ट्रेस्ट अथवा लोन लिएको हुन्छ त्यो लोन भनेको बिजनेसमा मात्रै लिएको हुनु पर्यो र त्यो खर्चलाई चाहिँ हामीले इन्ट्रेस्ट एक्सपेन्सेसको रूपमा लिन सक्छौँ। र अर्को नेक्स्ट कन्डिसनमा जाउँ, यदि हामीले त्यो इन्ट्रेस्ट कुनै पनि एसेट किन्नको लागि ड्युरिङ द पिरियडमा लियौँ भने त्यो ड्युरिङ द पिरियडमा लिएको त्यस्तो इन्ट्रेस्टलाई हामीले खर्चको रूपमा खर्च भनेर घटाउन पाउँदैनौँ। अर्थात् त्यसलाई हामीले त्यही रिलेटेड एसेटमा पुट टु युज नहुँदासम्मको समयमा त्यसलाई क्यापिटलाइज गरेर पुट टु युज पछि मात्र त्यसलाई इन्ट्रेस्ट एक्सपेन्सेसको रूपमा हामीले खर्चको रूपमा लिन सक्छौँ। त्यस्तै अब नेक्स्टमा जाउँ हामी थर्डमा रहेको छ कस्ट अफ ट्रेडिङ स्टक अर्थात् कस्ट अफ ट्रेडिङ स्टकमा कसरी क्यालकुलेसन गरिन्छ त्यो भित्र हामी जाउँ। फर्स्टमा भ्यालुएसन अफ क्लोजिङ स्टक कसरी गरिन्छ र जुन इन्कम ट्याक्स एक्टले कसरी भनेको छ त्योतर्फ जाउँ। फर्स्टमा कस्ट प्राइस अर मार्केट प्राइस विच एभर इज लोवर, कस्ट प्राइस र मार्केट प्राइस जुन कम छ त्यसमा मात्रै हामीले क्लोजिङ स्टकको भ्यालुएसन गर्नुपर्ने हुन्छ। अर्थात् कुनै पनि प्रोडक्ट छ त्यसको कस्ट प्राइस 100 रुपियाँ छ र त्यसको यदि मार्केट प्राइस कुनै कारणले घटेर 90 रुपियाँ आएको छ भने 100 र 90 मात्रै जुन कम हुन्छ त्यसलाई हामीले ट्रेडिङ स्टकको कस्ट भनेर राख्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ मेथड अफ भ्यालुएसन अफ क्लोजिङ स्टक, स्टकको भ्यालुएसनको मेथड के हुन्छ त त्यसमा जाउँ। वेटेड एभरेज मेथड र फिफो मेथड, वेटेड एभरेज मेथड र फिफो मेथड मध्ये कुनै पनि एउटा मेथड हामीले युज गर्न सक्छौँ र यसमा लिफो मेथड युज गर्न सक्दैनौँ। त्यस्तै क्यालकुलेसन अफ प्रोडक्सन कस्ट क्यास बेसिसमा र प्राइम कस्ट बेसिसमा, एक्चुअल बेसिसमा और एब्जर्बर कस्ट बेसिसमा गर्छौँ। क्यास बेसिसमा हो भने हामीले प्राइम कस्टको बेसिसमा क्यालकुलेसन गर्छौँ जसलाई हामी भेरिएबल ओभरहेड कस्ट पनि भन्छौँ ओन्ली हैन। एक्रुअल बेसिसमा हो भने एब्जर्ब कस्ट बेसिस अर्थात् फिक्स ओभरहेड कस्ट पनि हामीले इन्क्लुड गरेर क्यालकुलेसन गर्छौँ। अब नेक्स्टमा जाउँ हामी रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस। रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस भनेको कस्तो पर्छ। नर्मल्ली रिपेयर एन्ड इम्प्रुभमेन्ट एक्सपेन्सेस भन्नासाथ हामीले के बुझ्छौँ भने कुनै पनि एसेटको रिपेयर गरेको कुराहरू यसमा इन्क्लुड गर्ने गर्छौँ। त्यो रिपेयर कस्तो टाइपको हुन्छ त। फर्स्टमा जाउँ हामी स्पेसिफिक केसेस है। स्पेसिफिक केसेस भन्न खोजेको कस्तो भन्दा यी जुन मैले लिस्टमा लिएको छु जस्तो रिपेयर एन्ड मेन्टेनेन्स अन लिज एसेट, रिपेयर एन्ड मेन्टेनेन्स अन एसेट ओन बाई अदर पर्सन, रिपेयर एन्ड मेन्टेनेन्स अन स्टक एन्ड ट्रेड जुन स्पेसिफिक केसेस हो र यसमा कुनै पनि लिमिट अर्थात् 7% भन्ने कुरा यसमा आउँदैन र जति पनि रिपेयर भएको छ यस टाइपको खर्चमा हामीले चाहिँ सिधै यसलाई खर्चको रूपमा हामीले दाबी गर्न सक्छौँ। त्यस्तै रिपेयर एन्ड मेन्टेनेन्स अन्तर्गतै हामी अर्कोमा जाउँ जस्तो ब्लक ए बी सी डी र ई तीनवटा पुल इन्कम ट्याक्सले हामीलाई दिएको छ र त्यसमा डिप्रिसिएबल एसेटको 7% सम्मको खर्च हामीले रिपेयर एन्ड मेन्टेनेन्स अन्तर्गत घटाउन पाउँछौँ भने 7% भन्दा यदि माथि भएको छ भने त्यो जति पनि बढी भएको खर्च छ त्यसलाई स्पेसिफिक अथवा रिलेटेड एसेट ब्लक भित्रमै गएर क्यापिटलाइज गर्ने गर्छौँ। त्यस्तै हामी नेक्स्टमा छौँ पोल्युसन कन्ट्रोल कस्ट जसलाई हामीले डेफिनेसनको रूपमा लिन सक्छौँ। पोल्युसन रिलेटेड जस्तो बाई अ पर्सन अन अ प्रोसेस एडप्टेड टु कन्ट्रोल अफ पोल्युसन हैन, कुनै पनि पोल्युसन कन्ट्रोल गर्नको लागि गरिने खर्च यसभित्र पर्दछ। त्यस्तै यसको अब इक्जाम्पलको रूपमा हामीले के लिन सक्छौँ इन्स्टलेसन अफ कार्बन प्लान्ट इन अ चिम्नी अफ एन इन्डस्ट्री। कुनै पनि चिम्नी गऱ्यौँ, चिम्नीको कुनै पनि फ्याक्ट्री छ त्यसमा कार्बन प्लान्ट इन्स्टल गऱ्यौँ भने त्यो टाइपको खर्च हाम्रो यो भित्र पर्ने गर्दछ।
इन्स्टलेसन रिसाइक्लिङ प्लान्ट यो भित्र पर्ने गर्दछ। अब लिमिटेसन अफ पिसिसी के छ त 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम, जस्तो ट्याक्सेबल इन्कम जति छ त्यसको 50%सम्म चाहिँ हामीलाई एज अ पोल्युसन कन्ट्रोल कस्टको रूपमा क्यापिटल नेचरको कस्ट हो यो, त्यो भए पनि 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम चाहिँ इन्कम अथवा एक्चुअल पिसिसी कस्टमा जति भएछ त्यसमध्ये जुन कम छ त्यसलाई चाहिँ घटाउन पाउने गर्छौँ। र बाँकी जति पनि छ बाँकी अमाउन्टलाई हामीले चाहिँ डी ब्लकभित्रमा क्यापिटलाइज गर्ने गर्छौँ। पोल्युसन कन्ट्रोल कस्टको त यो कुरा भयो। त्यस्तै नेक्स्ट रहेको छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। यो पनि जुन हामीले अगाडि पोल्युसन कन्ट्रोल कस्टको कुरा गऱ्यौँ, यस्तै रिसर्च ओरिएन्टेड कुनै पनि काम भएको छ जुन हेभी एक्सपेन्सेस भएको छ त्यो टाइपको खर्च यसमा आउने गर्दछ। इक्जाम्पलको रूपमा हामीले के भन्छ अल न्यू प्रोसेस अफ प्रोडक्सनको लागि स्पेसिफिक न्यू प्रोसेस प्रोडक्सन हामीले रिसर्च गरेर खर्च गऱ्यौँ भने त्यो टाइपको खर्च यसमा आउने गर्दछ। अब यसको लिमिटेसनको कुरा भनेको पनि सेम जुन हामीले अगाडि कुरा गरौँ 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम अथवा एक्चुअल R&D एक्सपेन्सेस जसमा जुन कम हुन्छ त्यसलाई खर्च पाउँछौँ र त्यसको 50% बाँकीलाई चाहिँ ब्लक डीमा गएर हामीले क्यापिटलाइज गर्ने गर्छौँ। र अर्को रहेको छ डिप्रिसिएसन जुन हाम्रो दफा 19 र सेड्युल 2 मा स्पेसिफिक यसको बारेमा उल्लेख गरिएको छ। र यो डिप्रिसिएसन यो एउटा मेजर खर्च हो, यो यसलाई एकदम ध्यान दिनुपर्ने कुरा पनि छ। र फर्स्टमा कन्डिसन कुन कुन केसमा हामीले डिप्रिसिएसन काट्न सक्छौँ त? कुनै एसेट ल्याएर अफिसमा राखियो अथवा कुनै एसेट किनेर ल्याएर राखियो, राख्न साथ हामीले किनेर ल्याउन साथ हामीले डिप्रिसिएसन काट्छौँ त? पक्कै पनि होइन। यसको पनि सर्टेन कन्डिसनहरू छ जुन कन्डिसन फुलफिल हुनुपर्ने आवश्यक छ। जस्तो एसेट सुड बी डिप्रिसिएबल एसेट। डिप्रिसिएबल एसेट भन्न खोजेको ब्लक ABCDE अन्तर्गतका एसेटहरू हुनु पर्यो। अर्थात् ल्यान्ड त डिप्रिसिएबल एसेट होइन भनेपछि ल्यान्डमा चाहिँ हाम्रो डिप्रिसिएसन कट्दैन हो, यो एउटा कन्डिसन। त्यसपछि पर्सन सुड ओन द एसेट भनेको जुन एसेट छ, जुन एसेट हामीले किनेको छ त्यो एसेट त्यही बिजनेसको नाममा पर्चेस गरेको हुनु पर्यो। र थर्डमा रहेको छ एसेट सुड बी इन युज ड्युरिङ द इयर, अर्थात् त्यो एसेट आएर पुट टु युज हुनु पर्यो बिजनेसमा। यदि पुट टु युज भएको छैन भने त्यसलाई हामीले डिप्रिसिएसनको रूपमा खर्चको रूपमा लेख्न पाउँदैनौँ। अब डिप्रिसिएबलको टाइपको कुरा गरौँ। टाइपको कुरा गर्दाखेरि हामीले टेन्जिबल एसेट जुन ब्लक A, B, C र D मा हामीले ती चारवटा क्याटेगोरी गरेको छ भने इन्टेन्जिबल एसेट जसलाई हामीले ब्लक E अन्तर्गत राख्ने गर्छौँ। अब सामान्य यसको रेटहरू कसरी लाग्छ भन्नेतिर जाउँ। फर्स्ट ब्लक A भनेको के हो र कति पर्सेन्ट? ब्लक A मा 5% रेट लाग्छ। यसमा बिल्डिङ स्ट्रक्चर अदर पर्मानेन्ट नेचर पर्छ। ब्लक B मा 25% लाग्छ। कम्प्युटर फर्निचर अफिस इक्विपमेन्टहरू पर्छ। ब्लक C मा 20% लाग्छ। अटोमोबाइल बस मिनी बस यसमा आउँछ। ब्लक D अन्तर्गत भनेको A, B, C मा नपरेका अन्य इक्विपमेन्ट तथा अर्थ मुभिङ इक्विपमेन्ट र अरू प्लान्ट एन्ड मेसिनहरू D मा पर्छ। त्यस्तै लास्टको ब्लक E जुनमा स्टेट लाइन मेथडबाट गर्छौँ, प्याटेन्ट कपिराइट ट्रेडमार्कको रूपमा हामीले यसमा लिन सक्छौँ। अब कुरा हामीले बुझ्नु पर्यो के भन्दा ABCD मा डिमिनिसिङ मेथड लागू हुन्छ भने ब्लक E मा स्टेट लाइन मेथडबाट लागू हुने गर्दछ। अब हामी चाहिँ डिसअलाउड एक्सपेन्सेस अर्थात् आयकर ऐनले कस्ता किसिमका खर्चहरू जसलाई खर्चको रूपमा आयकर ऐनले घटाउन दिँदैन। जुन खर्चहरू कुनै पनि बिजनेस गर्ने सिलसिलामा बिजनेसम्यानहरूले गर्ने गर्दछन्, तर त्यस्ता खर्चहरूलाई आयकर ऐनले खर्चको रूपमा घटाउन दिँदैन। अर्थात् त्यो खर्चहरू हामीले आयकर एक्ट अनुसार क्यालकुलेसन गर्दाखेरि खर्चको रूपमा घटाउन पाउँदैनौँ। जस्तो फर्स्टमा एक्सपेन्सेस अफ डोमेस्टिक एन्ड पर्सनल नेचर। यो कस्तो भन्दाखेरि कुनै पनि बिजनेस गर्ने सिलसिलामा विभिन्न किसिमका पर्सनल नेचरका खर्चहरू
जुन हुन्छ त्यस्तो टाइपको खर्चलाई टोटल्ली डिसअलोट गर्छ। र त्यस्तो टाइपको खर्च हामीले यदि लेखिएको छ भने ट्याक्सको एसेसमेन्ट हुँदाखेरि त्यस्ता किसिमको खर्चलाई सिधै घटाएर बाँकीमा ट्याक्स लगाउने गर्दछन्। त्यस्तै नेक्स्टमा जाउँ, ट्याक्स पेनाल्टिज, फाइन, इन्ट्रेस्ट, यस्ता जति पनि फाइन र पेनाल्टिजहरू इन्कम ट्याक्स अनुसार लागू हुन्छ त्यसलाई पनि घटाउन पाउँदैन। त्यस्तै गभर्मेन्ट रुल्सहरू, गभर्मेन्ट एक्टहरू ब्रिच गरेर लगाएको फाइन र पेनाल्टिजहरूलाई पनि इन्कम ट्याक्सले खर्चको रूपमा घटाउन दिँदैन। तेस्रोमा जाउँ, पेनाल्टिज एन्ड फाइन अफ सिमिलर नेचर पेएबल टु एनी गभर्मेन्ट अर इट्स लोकल बडिज। सेम अघि नै भनिसकेँ मैले, गभर्मेन्ट बडी र लोकल बडिजलाई पेनाल्टिज र फाइनको रूपमा तिरेको पैसाहरू पनि हामीले इन्कम ट्याक्समा घटाउन पाउँदैनौँ। र फोर्थमा जाउँ, एक्सपेन्सेस इन्कर फर ट्याक्स एक्जेम्प्टेड इन्कम। यो कस्तो किसिमको खर्च भन्दाखेरि कुनै पनि फाइनल ट्याक्स लाग्ने टाइपको खर्च छ र त्यो टाइपको खर्च भएको छ भने त्यसमा हामीले खर्च घटाउन पाउँछ। जस्तो कुनै पनि क्याजुअल इन्कम अर्थात् विनफिल गेन भयो जसलाई फाइनल ट्याक्सको रूपमा लिन्छ हो, प्राइज पाउनु भयो 25% फाइनल राख्छ इन्डिभिजुअल व्यक्तिले पाउँदाखेरि, त्यस्तो टाइपको खर्च जाँदा त्यो प्राइस लिन जाँदाखेरि आउने जाने खर्च जति लागेको हुन्छ त्यस्तो टाइपको खर्चलाई यसमा हामीले खर्च भनेर घटाउन पाउँदैनौँ। जस्तो त्यस्तै पेमेन्ट इन क्यास फर मोर देन 50,000 अर्थात् कुनै पनि पेमेन्ट, कुनै पनि खर्चको पेमेन्ट 50,000 भन्दा बढी हामी क्यासमा तिर्छौँ भने त्यसलाई पनि खर्चको रूपमा हामीले घटाउन पाउँदैनौँ। त्यस्तै डिस्ट्रिब्युसन अफ एन इन्कम अर्थात् डिस्ट्रिब्युसन गर्दाखेरि डिभिडेन्ड बाँड्दाखेरि लाग्ने खर्चहरू जति पनि हुन्छ त्यस्तो टाइपको खर्चलाई पनि हामीले खर्चको रूपमा घटाउन पाउँदैनौँ। एक्सपेन्डिचर अफ क्यापिटल नेचर अर्थात् कुनै पनि क्यापिटल नेचरको एक्सपेन्डिचर हुन्छ भने त्यसमा हामीले खर्चको रूपमा घटाउन पाउँदैनौँ। फरेन इन्कम ट्याक्स अर्थात् हामीले बिजनेस गर्ने सिलसिलामा बाहिरका देशहरूमा ट्याक्स तिर्ने गर्छौँ र त्यो ट्याक्सलाई पनि हामीले यहाँ खर्चको रूपमा डिडक्सन गर्न पाउँदैनौँ र यसको स्पेसिफिक छुट्टै सेक्सनले पनि डिस्क्राइब गरेको छ। अब जाउँ एक्सेप्सन अफ पेमेन्ट अफ क्यास मोर देन 50,000। कुन कुन कन्डिसनमा यदि हामीले 50,000 भन्दा पनि बढी तिरेको अवस्थामा पनि खर्चमा चाहिँ अलाउड हुन्छ त। फर्स्टमा पेमेन्ट इज मेड टु गभर्मेन्ट अफ नेपाल कन्स्टिट्युसन बडी, यिनीहरूलाई तिरिएको छ भने क्यासमै तिर्दा पनि हाम्रो खर्च अलाउड हुन्छ हो। त्यस्तै दोस्रोमा पेमेन्ट इज मेड टु अ फार्मर हो, फार्मरलाई हामीले कारोबार गर्ने सिलसिलामा क्यासमै दिन्छौँ भने पनि हामीले त्यसलाई खर्चको रूपमा मान्छौँ। त्यस्तै पेमेन्ट इज अ रिटायरमेन्ट कन्ट्रिब्युसन अर रिटायरमेन्ट पेमेन्ट अर्थात् रिटायरमेन्ट कन्ट्रिब्युसनको लागि पनि यदि हामीले क्यासमा 50,000 भन्दा बढी तिर्छौँ भने त्यसलाई पनि खर्चको रूपमा हामीले लिन पाउँछौँ। त्यस्तै पेमेन्ट इज मेड इन एरिया वेयर ब्याङ्किङ सर्भिस आर नट एभाइलेबल अर्थात् कुनै पनि 10 किलोमिटर एरियाभित्र ब्याङ्क सर्भिस छैन, कुनै पहाडी एरियामा त्यस्तो छ भने त्यो बेला त्यो कन्डिसनमा ब्याङ्क इजिली अभाइलेबल नभएको केसमा हामीले क्यासमा पेमेन्ट गर्छौँ भने त्यसलाई पनि खर्चको रूपमा ट्याक्सले अलाउड नै गर्छ। त्यस्तै पेमेन्ट इज एन्ड मस्ट नेसेसरीली बी मेड इन क्यास अर डे वेन ब्याङ्किङ सर्भिस आर क्लोज अर्थात् यस्तै पेन्डेमिक कि सिचुएसनमा हैन, कुनै बेला ब्याङ्कहरू बन्द भएको सिचुएसनमा हैन, कुनै केसले कारणले गर्दाखेरि ब्याङ्क नभएको अवस्थामा हामीले यदि क्यासमा तिर्छौँ भने त्यसलाई पनि खर्चको रूपमा घटाउन पाउँछौँ। पेमेन्ट इज मेड टु अ ब्याङ्क एकाउन्ट अफ द पेई अर्थात् कुनै पनि पेईको ब्याङ्क एकाउन्टमै गएर हामीले डिपोजिट गरिदिन्छौँ भने पनि त्यसको खर्चलाई हामीले अलाउड गर्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँको फिडब्याकको ठुलो आशा गर्दछु। धन्यवाद।